समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्दहरू नमस्ते अभिवादन। त धर्मानुरागी दर्शकवृन्द श्रोतावृन्द श्रीमद्भागवत महापुराण का अत्यन्त रसमय भक्तिमय ज्ञानमय र वैराग्यमय कथाहरू श्रवण गर्ने सिलसिलामा आज हामी श्रीमद्भागवत महापुराण अन्तर्गतको तृतीय स्कन्धको 25औं अध्यायबाट कथाको प्रारम्भ हुँदैछ। कथा श्रवण गर्नेछौँ। त धर्मानुरागी दर्शकवृन्द श्रोतावृन्द यस कथा प्रसङ्गमा अघिल्लो भागमा यहाँहरूले श्रवण गरिसक्नु भएको छ। स्वयम्भू मनु र सत्यरूपाकी छोरी देवहूतिसँग कर्दम ऋषि को विवाह भएको थियो। कर्दम ऋषिको तपस्याको फल प्रदान गर्नका निमित्त भगवान नारायणले कर्दम ऋषिलाई साक्षात् दर्शन दिएर म तिम्रो छोरो भएर तिमीलाई यो तपस्याको फल प्रदान गर्नेछु भनेर आशीर्वचन दिनुभएको थियो। सोही अनुरूप देवहूतिसँग विवाह भएपछि 9वटी कन्याहरू जन्मिए। 9वटी कन्याहरूको कन्यादान पनि गर्न सफल हुनुभयो। सँगसँगै भगवान नारायणले तपस्याको फल प्रदान गर्न देवहूतिका गर्भबाट कर्दम ऋषिको पुत्र भएर जन्मनुभयो, जसको नाम रह्यो कपिलदेव भगवान। अगाडि स्वयम्भू मनुले नै देवहूतिलाई कन्यादान गर्ने प्रस्ताव राख्दा उहाँले हुन्छ हजुरकी छोरीसँग मेरो विवाह त हुन्छ, तर सन्तान भएपछि म सन्यासी हुँ र पुनः म सन्यास जीवनमै फर्कनेछु भनेर भन्नुभएको थियो। नभन्दै यता भगवान कपिलले पनि तपस्याको फल प्रदान गर्न अवतार लिनुभयो। अब यसपछि कर्दम ऋषि पुनः सन्यास रूप धारण गरेर जङ्गल प्रस्थान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। धर्मानुरागी दर्शकवृन्द यहाँहरूले यो कथा प्रसङ्ग अघिल्ला भागमा श्रवण गरिसक्नु भएको छ। अब यो 25औं अध्यायबाट भगवान कपिलले जब पिताजी जङ्गलमा पाल्नुभयो त्यसपछि भगवान कपिलले आफ्नी माताजीलाई यो साङ्ख्य योगको बारेमा उपदेश प्रदान गर्नुभएको छ। हेर्नु, यो माताजीलाई पुत्रले योगका लक्षणहरूको बारेमा यसरी दर्शाउनु भएको छ। यति मार्मिक, यति भक्तिमय छ, यति वैराग्यमय छ र यति ज्ञानमय यो अत्यन्त मिठो अमृत कथा श्रीमद्भागवत महापुराणको तृतीय स्कन्ध 25औं अध्यायबाट। आउनुहोस् धर्मानुरागी भक्तवृन्द श्रोतावृन्द, हामी छोटो ध्यान गरौँ, त्यसपछि हामी आजको कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। ओम यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम नमो भगवते वासुदेवाय। जब कर्दम ऋषि जङ्गलमा जानुभयो सन्यास रूप धारण गरेर, यता माता देवहूतिलाई भगवान कपिलले उपदेश प्रदान गर्न सुरु गर्नुभएको छ। देवहूति प्रश्न गर्नुहुन्छ, हे भगवान कपिल, पुत्र भए पनि म भगवान नै भनेर हजुरलाई सम्बोधन गर्दछु। म त अज्ञानी रहेकी छु। अहिलेसम्म मलाई यो योग ध्यान तपस्या पाठ पूजा ईश्वर प्रकृति पुरुष यी केही पनि थाहा छैन। तिम्रा पिताजीसँग मेरो विवाह भयो अनि त्यसपछि यौवनले भरिएकी म सुख भोगमा रमाउन थालेँ। तिम्रा पिताजीले योग बलले गर्दा प्रशस्त मेरा जे सबै किसिमका कामनाहरू पुरा गराइदिनु भयो। अन्त्यमा तिम्रा दिदीहरू जन्मिए। ती 9वटी दिदीहरूलाई लालन पालन गर्दा ओर्दा र हुर्काउँदा अनि तिमी जन्मियो। तिम्रो लालन पालन र हुर्काउँदा यो समय यतिको जीवनको समय बित्यो। म त अत्यन्तै अज्ञानी छु। हे कपिल, यो संसार के हो, इन्द्रिय सुख भोग के हो, प्रकृति के हो, पुरुष के हो, अनि योग के हो, धर्म साधना ध्यान धारणा भक्ति के हो नि त मलाई केही पनि थाहा छैन, म जान्दिनँ। म अत्यन्तै अज्ञान रूपी अन्धकारमा डुबेकी छु भनेर जब माता देवहूतिले पुत्र कपिलसँग यस्ता प्रस्ताव राखिन् त भगवान कपिल भन्नुहुन्छ, हे माताजी, इन्द्रियका भोगले म त थाकिसकेको छु। जब देवहूतिले यी सम्पूर्ण सुखको भोग गर्दा गर्दै म त धेरै थाकिसकेकी छु।
प्रकृति पुरुषलाई पनि मैले जानेकी छैन, संसार के हो त्यो पनि मैले बुझेकी छैन, संसारमा मुक्तिका कस्ता किसिमका उपायहरू छन्, यो जान्ने इच्छा मैले राखेकी छु हे कपिलदेव भनेर जब देवौतीले भनिन्, त्यसपछि कपिलदेव भगवान भन्नुहुन्छ, हे माताजी असल प्रश्न गरिबक्स्यो, हजुरले विषयमा आसक्त भएको मन बन्धनका निमित्त हो। कपिलदेव भगवान आफ्नी माता देवौतीलाई सांख्य योगको उपदेश दिँदै हुनुहुन्छ। त्यसैले हाम्रो यो विषयमा आसक्त भएको मन बन्धनभित्र बाँधिएको हो, बन्धनका निमित्त हो। ईश्वरमा आसक्त भएको मन मुक्तिका निमित्त हो माताजी। त्यसैले विषय भोग बाहिरी सांसारिक सुखमा बाँधिएको मन बन्धन हो, ईश्वरमा आसक्त भएको मन मुक्तिका निमित्त हो। सबैको प्यारो विषय आसक्त हुन्। भौतिक सुख सयलको जीवनमा त सबैको प्यारो धन सम्पत्ति पुत्र पौत्रादि घर परिवार धन सम्पत्ति सबैमा यही विषयमा अथवा यही विषयमा आसक्त रहन्छ। त्यस्तै मनलाई विवेक राखेर सबैको प्यारो ईश्वरमा आसक्त हुन सक्नु नै मुक्तिको मार्ग हो माताजी। यदि भौतिक सुख सयल र धन सम्पत्तिमा आसक्त भयो भने त्यसले मुक्तिको मार्ग प्रदान गर्दैन। र यस्ता मुक्तिका मार्गहरू त धेरै छन् माताजी। एउटा भक्ति मार्ग हो, सबैभन्दा सजिलो मार्ग भक्ति हो। अब भक्ति मार्गद्वारा त धर्मानुरागी श्रोतावृन्द, तपाईँ हामी भक्ति मार्गका कुरा गर्छौँ। भक्ति मार्ग के हो त? सच्चा हृदयले ईश्वरमा समर्पित हुनु हो, देखावटी होइन। आजकलको साजधजमा अरूलाई देखाउनका निमित्त गरिने खालको भक्तिले, त्यस्तो भक्तिले मुक्ति प्राप्त हुँदैन। हृदयदेखि ईश्वरप्रति समर्पित हुनु पर्यो। हृदयलाई नै ईश्वरमा समर्पण गरेर जुन किस प्रकारको अत्यन्त गम्भीर ढाँचाको भक्तिको प्रभाव आफ्नो शरीरभित्र सञ्चारित हुन थाल्दछ, अनि मात्र भक्तिको प्रभाव पर्न थाल्दछ। त्यसैले सबैभन्दा सजिलो मार्ग त है माताजी भक्ति मार्ग हो। हुन त ज्ञान मार्ग छ, ध्यान मार्ग छ, योग मार्ग छन्, तपस्या मार्ग थुप्रै छन्, तर पनि भक्ति मार्ग अत्यन्त सजिलो हो। भक्तिपूर्वक मेरो कथा सुनेर कीर्तन गर्नेलाई अनेक प्रकारका इन्द्रियहरूले दुःख दिन सक्दैनन् माताजी। भक्ति प्राप्तिको उत्तम उपाय सज्जनको सङ्गत गर्नु हो। भक्ति कहाँबाट जागृत हुन्छ त भन्दा सज्जनहरूको सङ्गतबाट भक्ति जागृत हुन्छ। हृदयमा जब ईश्वर प्रति अत्यन्त समर्पित भाव भक्ति जागृत भएपछि कसैको केही लाग्दैन। वेदले बताए अनुसार कर्ममा रहेर सत्वमूर्ति ईश्वरमा इन्द्रियका यावत वृत्तिहरू जति हाम्रा मन बुद्धि चित्त अहङ्कार अथवा हाम्रा 10 इन्द्रिय 24 तत्व इन्द्रियहरूले जति कल्पना गरेका छन्, यी कल्पना गरेका सम्पूर्ण इच्छाहरू ईश्वरमा अर्पण गर्न जसले सक्दछ नि, त्यो नै भक्ति हो। यो लोक परलोक पुत्र घर धन सम्पत्ति छोडेर अनि मेरो भजन गर्ने भक्तलाई कालदेखि पनि म टाढा राखिदिन्छु। तर भौतिक सुख सयलको भजन गाउनेलाई भने मसँग उसको कुनै सरोकार रहँदैन। त्यसैले माताजी अब सूर्य अग्नि इन्द्र वायुहरू सबै मेरो आज्ञाले नै आफ्नो आफ्नो काम ठिकसँग ठिक समयमा गरिरहेका छन्। त्यसै कारण माताजी भक्ति मार्गद्वारा अत्यन्त आनन्दसँगले मुक्तिको उपाय अथवा मुक्तिको साधन बन्न सक्दछ। कपिलदेव भगवान भन्नुहुन्छ, हे माताजी अब हजुरलाई तत्त्वका लक्षणहरू सुनाउँछु। जुन तत्त्वका लक्षणहरू जान्नाले के हुन्छ त भन्दा हजुरलाई प्रकृति र पुरुष भन्ने कुरा थाहा हुन्छ। यो अनादि निर्गुण प्रकृतिदेखि अलग आत्मा पुरुष हुन् अथवा संसारमा प्रकृति र पुरुष छन्। अनि पुरुष के छन् त भन्दाखेरि लङ्गडा छन्, प्रकृति अन्धी छिन्। माताजी पुरुषले आँखा देख्दैनन्, प्रकृतिले खुट्टा, विशेष गरी प्रकृतिले आँखा देख्दैनन्, पुरुषले खुट्टा टेक्दैनन्। अब प्रकृति र पुरुष दुईटै मिलेर हिँड्छन् अनि मात्रै जीवन यात्रा पुरा हुन्छ। पुरुषले आँखा देख्छन्, प्रकृतिले काँधमा बोकेर हिँड्छिन्। माताजी त्यसैले संसारमा यो प्रकृति र पुरुष
को सृष्टिका प्रकारहरू यिनी हुन्। जसरी स्वयं ब्रह्माजीले सृष्टिको परिकल्पना गर्दा कतिौं मानस पुत्रहरू, हजारौं मानस पुत्रहरू पैदा गर्दा पनि सृष्टिको कार्य प्रारम्भ हुन अथवा अघि बढ्न नसकेपछि अन्त्यमा स्वयं परिकल्पना गरेर स्वयम्भू र सत्यरूपा दुई पुरुष र प्रकृतिमा स्थापित भई सृष्टिको चक्रलाई अगाडि बढाउनु भएको थियो। त्यसैले माताजी संसारमा प्रकृति र पुरुष भन्ने दुई तत्त्व छन्, ती दुईलाई चार मानिन्छ। मायालाई बसमा राखेर साक्षी रूपले रहने परमात्मा ईश्वर हुन्। यस्तै हिसाबले पुरुष दुई प्रकारका भनिएको हो, अनि यसरी नै प्रकृति पनि दुई प्रकारका छन्। यिनै प्रकृति पुरुषबाट भएका महतत्व आदि 24 तत्त्वहरू अहङ्कार छन्। मन बुद्धि चित्त अहङ्कार 10 इन्द्रियहरू यिनै प्रकृति र पुरुषका इन्द्रिय गुणहरू हुन् भने पृथ्वी जल तेज वायु आकाशी पंच महाभूत भनिन्छ, जसलाई पञ्चतत्त्वहरू पनि यिनै प्रकृति र पुरुषका गुणहरू मानिन्छन्। त्यसैले माताजी भक्ति मार्गद्वारा अत्यन्त सहज ढङ्गले मुक्तिको साधन अपनाउन सकिन्छ। प्रकृतिमा रहे तापनि गर्ने नगर्ने, गर्न सक्ने गर्न नसक्ने अथवा अकृत्रित अथवा अविकारी तत्त्व हुनाले ईश्वर अलग्गै छन् भनेर जसले बुझ्दछ नि त्यो मूर्खता हो। आफ्नो आत्मा नै ईश्वर हो भन्ने जसले बुझ्दछ त्यो चाहिँ सज्जन आत्मा हो। त्यसैले सूर्य पानीदेखि अलग छन्, तथापि पानीभित्र सूर्य देखिए चाहिँ हामीदेखि अलग ईश्वरको गुण भए तापनि ईश्वर आत्मा हामीबाट अलग छैनन्। माताजी यो बुझ्नु पर्दछ। जसले मोक्षको इच्छा गर्दछ यम आदि योग मार्गद्वारा पनि मलाई प्राप्ति गर्न सक्दछ। यम नियम आसन प्राणायाम ध्यान धारणा सिद्धि समाधि यी चाहिँ पाणिनिका अथवा पतञ्जलिका अष्टाङ्ग योगको विधिद्वारा पनि जसले यदि योगको साधना गर्दछ उसले पनि अन्त्यमा सिद्धि समाधि मुक्ति नै प्राप्त गर्ने हो। तर यो अत्यन्त कठिन मार्ग छ माताजी। सबैभन्दा सजिलो मार्ग त के हो त भन्दाखेरि अब वेदले बताए बमोजिम ब्रह्मचर्यमा रहने, एकान्त प्रिय हुने, दयावान हुने, सत्य बोल्ने अनि अहङ्कारलाई त्यागिदिने, खिचिएको मनलाई भक्तिपूर्वक ममा लगाएपछि भगवान नारायणमा खिचिएको मनलाई भक्तिपूर्वक समर्पण गरेपछि सहजै रूपमा मुक्ति प्राप्त हुन्छ माताजी। प्रकृति पुरुषको वियोग कहिल्यै पनि हुँदैन। प्रकृति र पुरुष एकअर्कामा कहिल्यै छुट्टिनु पर्दैन र छुट्टिएका पनि हुन्नन्। यिनै प्रकृति र पुरुषको संयोगबाट संसारको सृष्टि चलेको छ। निष्काम कर्म गरे, निर्बल सदा आफ्नो धर्ममा रहनु पर्दछ, भक्ति गर्नु पर्दछ, कथा श्रवण गर्नु पर्दछ अनि तीव्र ज्ञान र वैराग्य भक्ति प्राप्त हुन्छ। यसरी नै नियम अब यो आफ्नो आचरणमा रहेर, ब्रह्मचर्यमा रहेर अनि भगवान नारायणप्रति समर्पित भएर कथा श्रवण गर्नाले ज्ञान प्राप्त हुन्छ, ज्ञानबाट भक्ति जागृत हुन्छ, भक्तिबाट वैराग्य प्राप्त हुन्छ माताजी। यही वैराग्यलाई अन्त्यमा वैराग्यले मुक्तिको साधन अथवा मुक्तिको साधन बन्न सक्दछ। जीवात्मालाई अघिको जस्तो बसमा ल्याउन सक्दैनन्। यिनै प्रकृति र पुरुषबाट संसार चलेको छ माताजी। अब योगका लक्षण सुनिबस्योस् हे माताजी। अब योगका लक्षण सुनिबस्योस्। योगका लक्षण के हुन् त भन्दाखेरि कपिलदेव भगवान भन्नुहुन्छ, आफ्नो धर्मको आचरणमा रहेर साधु सङ्ग, मोक्षको इच्छा गर्ने, श्रुति स्मृतिमा श्रद्धा राख्ने, एकान्त प्रिय हुने, सत्य बोल्ने, अहिंसामा रहने, ब्रह्मचर्यमा रहने अनि मतकथा आदि श्रद्धा राख्ने, विषयदेखि टाढा रहने, दान व्रत र पुण्य कर्मले परिपूर्ण हुन यथाशक्य गर्ने, यसरी नै सजिलो आसनमा बसेर प्राणायाम गरिकन प्राणायाम गरेर सजिलो आसनमा बसेर प्राणायाम गर्ने अनि आफ्नो हृदय कमलमा पीताम्बरधारी शङ्ख चक्र गदा पद्म साक्षात भगवान नारायणको रत्न जडित मुकुट पहिरिएको अनि कुण्डल कौस्तुभ वनमालाधारी चतुर्भुज भगवान नारायणको परिकल्पनामा ध्यानमा मग्न रहने यो सबैभन्दा सजिलो भक्तिको मार्ग हो माताजी। त्यसैले यही ध्यानद्वारा यस्तै वस्तु अथवा यस्तै ईश्वरीय गुणको ध्यानद्वारा भक्ति प्राप्त हुन्छ र आफ्नो हृदयमा विषय भोगको इच्छा हटाउन सकिन्छ, टाढा रहन सकिन्छ, आफ्नो शुद्ध स्वरूपमा रहन पाइन्छ
अनि जन्म मरण आदिको दुःख पनि झेल्नु पर्दैन। सपनामा पनि यस्ता किसिमका कष्टहरू कहिल्यै आउँदैनन्। सदा सदा जन्म र मृत्युको चक्रमा पनि फस्नु पर्दैन। स्वयं नारायणमा समर्पित हुन सकिन्छ माताजी। त्यसै कारण हजुरलाई मैले यी साङ्ख्ययोगका लक्षणहरू बताएँ। बाँकीहरू मबाट के श्रवण गर्न चाहनुहुन्छ हे माताजी भनेर भगवान कपिलले आफ्नी मातालाई देवहूतिलाई साङ्ख्ययोगको उपदेश प्रदान गर्नुभएको छ। ओम नमो भगवते वासुदेवाय। माताजी रिस र राग त्यागेर घमण्डलाई छोडेर अनि भेद बुद्धि भएकाहरूले जुन भक्ति गर्दछन्, भेदभाव गर्नेहरूले जुन भक्ति गर्छन्, ठुलो सानो अथवा जान्ने नजान्ने भनेर जसरी भेद बुद्धि भेदभाव राख्नेले गरेको भक्ति तामसी भक्ति हो। त्यो भक्तिको कुनै काम छैन। धन पुत्र पौत्रादि सन्तति घर परिवारको कामना राखेर गरेको भक्ति राजसी हो। यो भक्ति पनि पापक्षय हुन्छ। जति खर्च गर्यो त्यति नासिएर जान्छ। अब निष्काम कर्मबाट गरिएको भक्ति, ईश्वरमा समर्पण गरिएको भक्ति नै वास्तवमा अत्यन्त दिगो भक्ति हुन्छ माताजी। यसलाई सात्विकी भक्ति भनिन्छ। सत्व रज र तम मध्ये सात्विकी भक्तिबाट मात्र मुक्तिको परिकल्पना गर्न सकिन्छ। श्रवण गर्ने, कीर्तन गर्ने अनि अरू पनि भक्तिका धेरै प्रकारहरू छन्। तर निर्गुण भक्ति एउटै छ हे माताजी। यदि निर्गुण भक्ति बुझ्दैन भने त्यसले गरेको भक्ति जप यज्ञ हवन तर्पण सबै खरानीमा गरे जस्तो हुन्छ। त्यसैले सबैको आत्मा एउटै हो भनेर जसले बुझ्दछ, ईश्वर र मेरो आत्मा र अथवा म भन्ने शब्द हटाएर आत्मा र परमात्मा एकै संयोग हुन्, तिनी परमात्माको अंश म आत्मा हुँ भनेर जसले बुझ्दछ त्यसले नै संसारबाट मुक्ति प्राप्त गर्दछ माताजी। त्यसैले सबैको आत्मा एउटै हो भन्ने बुझ्नु पर्दछ। त्यही बुझ्ने परमात्मा नै अर्को शब्दमा कालो, यिनै कालका बसमा पृथ्वी जल वायु तेज र आकाश यी सबै रहेका छन्। त्यही समयको बलवान समयका पछाडि नै पृथ्वी जल तेज वायु आकाश रहेका हुनाले यिनीहरूले आफ्नो गति समय र कार्यलाई कहिल्यै ढिला सुस्ती गर्दैनन्। ठीक ठीक समयमा उही गतिले उही प्रकारले आफ्ना कार्यहरू पृथ्वी जल तेज वायु आकाशले गरिरहेका छन्। त्यसै कारण माताजी चिन्ता नलिबक्स्योस्। कपिलदेव भगवान भन्नुहुन्छ, हे माताजी, स्त्री पुत्रहरूमा जुन विषय भोगको जराले बाँधिएको छँदो यिनीहरू पालन पोषण विवाह बन्धन अनि सुख दुःख धन दौलत स्त्री छोराछोरी घर परिवार आफन्त कुल कुटुम्ब इष्ट मित्र भन्ने जुन किसिमको बन्धनमा बाँधिएका हुन्छन् त्यो बन्धन लुब्ध भनेको लोभी बन्धन हो। यस्तो लोभीको बन्धनबाट कहिले मुक्ति प्राप्त हुँदैन। जसले सम्पूर्ण कुराहरूलाई अन्त्यमा केही होइनन्, वानप्रस्थ उमेरमा प्रवेश गरेपछि केही पनि होइनन् है, अब त मैले भक्ति मार्गद्वारा अथवा कुनै मार्गद्वारा मुक्तिको साधन अपनाउनु पर्छ भनेर जब मनमा तीव्र इच्छा राखिन्छ अनि मात्र यी विषय भोगका इच्छाबाट टाढा भएर मुक्तिका लागि खोजी हुन थाल्दछ माताजी। त्यसैले यही मुक्तिका लागि अब के हुन्छ भन्दाखेरि अब आफ्नो मासु आफैले खानु, पाड उक्लानु, ओर्लानु, आगामा पोलिनु पर्ने इत्यादि दुःख धेरै कालसम्म यमराजका अथवा चाहिँ यमराजका दूतहरूले यस्ता किसिमका सजाय यमलोकमा दिने गर्दछन्। जुन विषय भोगको इच्छामा चुर्लुममा डुबेर सबै कुरा जीवनमा बिर्सिएर आफ्नो यो अमूल्य जीवनलाई ईश्वरको भजन गर्ने भक्ति गर्ने जीवनलाई विषय भोगको सुखशैल ऐसाराम धन सम्पत्ति पुत्र पौत्रादि आफन्त कुल कुटुम्ब इष्ट मित्र भन्ने जुन लोभको बन्धनमा बाँधिएर आफ्नो 100 वसन्त अथवा 80 वसन्त जीवनका सारा समय खर्चिएका हुन्छन् त्यस्ताले चाहिँ अनि यमराजले अथवा चाहिँ तोकिएका अनेक किसिमका दण्ड र सजायको भागीदार तिनीहरूले अथवा चाहिँ बन्नु पर्दछ। अनि जन्म र मरणको चक्रमा बारम्बार फसिरहनु पर्दछ माताजी। त्यसैले सम्पूर्ण कुरालाई तुच्छ ठानेर अत्यन्त गहिरो भक्तिद्वारा प्राणायामद्वारा शङ्ख चक्र गदा पद्म पीताम्बरधारी भगवान नारायणको ध्यानमा निष्काम भक्तिबाट प्रारम्भ यदि गरियो अथवा प्रवेश गरियो भने अवश्य पनि कुनै जन्जालहरूमा फस्नु पनि पर्दैन, यमलोक देख्नु पनि पर्दैन माताजी। सदा सर्वदा सम्पूर्ण जन्म मरणको चक्रबाट पनि मुक्ति प्राप्त हुन्छ। मैले हजुरलाई
यी सम्पूर्ण सांख्य योग सम्बन्धीका तत्त्वहरूको बारेमा बताए हे माताजी। गृहस्थीले गर्नुपर्ने स्वधर्ममा रहेर गर्नुपर्ने कर्महरू अब सुनिबक्सियोस्। गृहस्थीले के कर्म गर्नु पर्दो रहेछ। गृहस्थमा रहिसकेपछि देवताहरूको पितृ कार्य गर्नु पर्दछ, अथवा देव कार्य गर्नु पर्दछ, पितृ कार्य गर्नु पर्दछ। देव ऋण, ऋषि ऋण र पितृ ऋण, तिनै किसिमका ऋणहरू तिर्नु पर्दछ भने चन्द्रलोक, पितृलोक, स्वर्ग आदि लोकमा गएका छँदा पुण्य क्षीण भएपछि फेरि पृथ्वीमै आउँछन् त्यस्ता पितृहरू। तिनीहरूलाई पनि उद्धार गर्नु पर्दछ। जो शान्त चित्तवाला निष्काम भक्ति गर्ने, अभिमान र भेददृष्टि नभएका, भेदभाव नगर्ने शुद्ध चित्त भएका यस्ता पुरुषहरू छन्। तिनीहरू त सूर्य जस्तै तेजवान रहन्छन्। उनीहरूको भक्तिले सूर्यले संसार ढाके जस्तै आफ्नो जीवनलाई ढाकिरहन्छ, जसले जन्म मरणको चक्रमा फस्नु पर्दैन माताजी। तर घमण्ड र जुन किसिमको घमण्ड अभिमान हुन्छ नि, यदि हृदयमा थोरै मात्र पनि घमण्डको शेष मात्र पनि यदि बाँकी रह्यो भने कहिल्यै पनि सात्विक भक्ति प्राप्त हुन सक्दैन। त्यसैले त्यस्ता घमण्डलाई त्यागेर सात्विक भक्तिमा लाग्यो भने अवश्य पनि यो सात्विक भक्तिको मार्गद्वारा परमेश्वरको भजन गर्नमा लिप्त भयो भने मुक्ति प्राप्त हुन्छ। मैले यी सम्पूर्ण विचारहरू अथवा सम्पूर्ण सांख्ययुगका उपदेशहरू हजुरलाई श्रवण गराएँ। अब यी यस्ता किसिमका श्रवण कीर्तन मनन गर्न योग्य यस्ता उपदेशहरू जो मैले हजुरलाई श्रवण गराएँ, जसले यी सुन्दछ, जान्दछ, पढ्दछ, उसैलाई उसैको हृदयमा निर्गुण अथवा चाहिँ निष्काम भक्ति जागृत भएर आउँछ माताजी। हजुरलाई त मैले के भनौँ, म सोक्ष साक्षात् कपिल हजुरको पुत्र भएर जन्मेको छु भने हजुरले मुक्तिका लागि कुनै चिन्ता गर्नु पर्दैन माताजी। अब यस्ता किसिमले माताजी अनेक किसिमका दुःख कष्ट सहेर हे माता हजुरले 9 महिनासम्म गर्भमा रहेर कललम त्वेक रात्रेण पञ्चरात्रेण बुधबुधम मान्छ समादरणीय धर्मानुरागी भक्तवृन्द। अब भगवान कपिलले अन्तिममा सांख्य ज्ञान अथवा यो सांख्य योगको जुन उपदेश आफ्नी माताजीलाई दिनुभयो, मार्मिक उपदेश, यसको अन्तिममा गएर अब यो गर्भाष्ट प्राप्तदेखि लिएर गर्भमा माताजीले पुर्याएका योगदानको चर्चा गर्दै हुनुहुन्छ माताजी। जब गर्भाष्टमा म रहेँ अथवा बालक रहन्छ, 9 महिनासम्म आफ्नो गर्भमा रहेर त्यसलाई संरक्षण दिएर नारायणको भजनमा लिप्त गराउनुहुन्छ त्यस्ता नारीहरू, त्यस्ता हजुर जस्ता लाखौं लाख माताजीहरू धन्य धन्य हुनुहुन्छ। स्वयं साक्षात् लक्ष्मी स्वरूपा हुनुहुन्छ माताजी। अब यो गर्भमा कसरी धारण गर्न अथवा रहन सकेको हुला भन्ने जुन जीवले जुन कल्पना गर्दछ नि, त्यो कल्पना गर्ने जीव नै म हुँ भन्ने तत्त्व हो। तर जुन जीवलाई 9 महिनासम्म गर्भमा रहेर जन्माएर अनि संसार देखाएर पालन पोषण गरेर हुर्काएर संसार देखाउने यो भन्दा ठुलो पुण्य अरू केही पनि छैन माताजी। अब अझ त्यसमा पनि माताजीहरूको गर्भमा 9 महिना रहेर जन्मिएर हुर्किएर अनि उसलाई राम्रो शिक्षा दीक्षा पालन पोषण दिएर अझ ऊ भगवानको भक्ति मार्ग अथवा ज्ञान मार्ग कुनै योगको मार्गमा लागेर ईश्वरमा निष्काम भजन गर्यो अथवा निष्काम भक्ति गर्यो भने त यो झन् ठुलो महान अथवा चाहिँ उत्तम कार्य हो। ऊ महापुरुष बन्न सक्दछ माताजी। त्यसैले हजुरले चिन्ता नलि बक्सियोस्। हजुरले संसार रूपी अज्ञान रूपी अन्धकारलाई कसरी चिन्ने र जान्ने भनी बक्सिएको थियो। अब सम्पूर्ण कुरा हजुरलाई मैले वृत्तान्त गरेँ। हजुरले सम्पूर्ण वृत्तान्त बुझी बक्स्यो, अज्ञान रूपी संसारलाई पनि बुझी बक्स्यो माताजी। अब यस्ता किसिमका कुनै सन्देह र शङ्का अवश्य पनि हजुरको मनमा छैनन्। अब यता विशेष गरी भगवान कपिलले पनि सम्पूर्ण वृत्तान्त माताजीलाई श्रवण गराउनु भयो। त्यसपछि मातासँग बिदा हुनुभयो भगवान कपिल र सरासल कपिलदेव अथवा चाहिँ मैत्रेय ऋषिको आश्रमतर्फ पाल्नुभयो। यता माता देवहूति पनि पुत्रोक्त मार्गमा अथवा पुत्रले छोराले बताएको मार्गमा रहेर तपस्या गर्दै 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 आफ्नो जीवनलाई अन्त्यमा पूर्णता प्रदान गरिन्। कालान्तरमा शरीर अथवा चाहिँ नदी रूपी भएर ती देवहूतिको शरीर बग्न लाग्यो। यता भगवान कपिल अद्यावधि अथवा गङ्गा सागरमा रहनु भएको छ भन्ने
कथा र अथवा प्रमाणहरू श्रीमद् भागवत महापुराणका यी कथा प्रसङ्गहरूमा पाउन सकिन्छन्। यसरी समादरणीय धर्मानुरागी भक्तवृन्द, भगवान विष्णुले कपिल देवको अवतार लिएर माता देवहूतिलाई साङ्ख्ययोगको उपदेश प्रदान गर्नुभई मुक्ति दिलाउनु भएको थियो। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।